Divya and welcome back to our channel where we talk about only tech life. Today we are going to talk about women in tech. Like sabai kuraharu so fastly change bhayirahन्छ and every day everyone is learning and there is only one thing that is moving in snail's pace that is the number of women in tech. So talking about the same topic आज चाहिँ हामीले हाम्रो अफिसको एकजना मेरो कलिगलाई चाहिँ लिएर आएको छौँ to talk about like women in tech अब कस्तो हुन्छ because also she is the only one who is in tech. So अब त्यसकै बारेमा कुरा गरौँ today we have Nisha Khanal from technical department she is the only woman in this domain. So let's welcome her. Hello Nisha, how are you doing? I am doing fine and how about you? म पनि ठिकै छु अनि अरु के भइरहेछ लाइक अब भनौँ न फर्स्ट टु स्टार्ट त्यो भन्दा अगाडि चाहिँ लाइक अलिकति आफ्नो बारेमा भनिदिनु नि त म चाहिँ अहिले नेटवर्क सेक्युरिटी इन्जिनियर DNS मा काम गर्दैछु. Beside this I am an external supervisor of final year project in East Vinton College. Okay. I have to guide students. So since you are the only women हाम्रो डिपार्टमेन्टमा टेक्निकल डिपार्टमेन्टमा पनि अब त्यो ल म यो अब टेक इन्डस्ट्रीमा आउँछु भनेर चाहिँ त्यो क्लिक चाहिँ कहिले भयो त्यो छोटो मिठो तरिकामा सेयर गरिदिनुहोस् न. के दिन खासमा म चाहिँ म्यानेजमेन्ट फिल्डबाट हैन अनि म्यानेजमेन्ट फिल्ड 11 क्लासमा पढ्दासम्म म टेक्निकल फिल्डमा जान्छु भन्ने सोचेको पनि थिएन के टेक्निकल फिल्ड मेरो माइन्डमा त के मेरो कतै थिएदै थिएन के यो फिल्ड हैन. अनि त्यो पछि 12 क्लासमा पुगिसकेपछि अनि अब के पढ्ने त करियर त चुज गर्नु पर्यो के पढ्ने भनेर म त बिबिए पढ्छु भन्ने सोचेको भइरहेको हैन. अनि पछि यसो बुझ्दै जाँदाखेरि अनि मैले बुझेँ आई हेभ इन्ट्रेस्ट इन टेक्निकल फिल्ड. अनि पछि बुझ्दै गर्दाखेरि काठमाडौँ आएँ अनि पछि त्यसपछि इस्टर्न कलेज एकदम बेस्ट माने मेरो करियरको लागि इस्टर्न कलेजले मलाई केही हेल्प गर्न सक्छ टाइपको भयो. पछि मैले कलेज जोइन गरेँ इस्टर्न कलेज अनि त्यसपछि कन्टिन्यू भयो अनि म यता फिल्डमा आएँ टेक्निकल. अब सिन्स यु आर अलरेडी इन टेक्निकल फिल्ड तिमीले लाइक अरूलाई भन्दाखेरि म सेक्युरिटी इन्जिनियर हो भने मान्छेहरूको रियाक्सन कस्तो आउँछ? रियाक्सन भेरी इन्ट्रेस्टिङ. अनि जस्तै अब टेक्निकल फिल्ड भएको मान्छेले आई एम एन नेटवर्क सेक्युरिटी इन्जिनियर गर्ल हो केटी हो भन्यो भने वाउ भन्छ हैन. अब टेक्निकल फिल्डबाट छैन अनि चाहिँ अलिकति रिमोट साइडबाट ओ केटीहरू पनि टेक्निकल फिल्डमा गएको छ डेभलप हुँदै रहेछ त हाम्रो नेपाल भने यस्तो टाइपको रेस्पोन्स आउँछ कि अनि इन्ट्रेस्ट लाग्छ मलाई यस्तो मान्छेहरूको रेस्पोन्स हेर्दाखेरि चाहिँ. सो मान्छेहरू सक पनि हुने मान्छेहरू पनि छ हैन भनेपछि केटी टेक्निकल फिल्डमा भनेपछि धेरैले देखेछु ओ टेक्निकल फिल्डमा तिमी भने यस्तो टाइपको हुन्छ कि. अनि तिमी त म्यानेजमेन्ट पढेको धेरैको रेस्पोन्स तिमी त म्यानेजमेन्ट पढेको होइन तिमी कसरी पुगिसक्यौ त उतातिर भन्छ यस्तो यस्तो रेस्पोन्सहरू आउँछ. ओके सो फ्यामिलीको लाइक कतिको सपोर्ट छ बिकज इन नेटवर्क फिल्डमा मैले देखेको बुझेको अनुसारले चाहिँ होइन जुन टाइममा पनि अफिस बोलाइदिन सक्छ तर इन केस प्रब्लम पऱ्यो भने त्यस्तोमा चाहिँ फ्यामिलीको कतिको सपोर्ट छ? फ्यामिलीको फुल सपोर्ट भएर नै म अहिले हेर्छु. नत्र पनि म अहिले उतै दाङमा नै बसेर कुनै ब्याङ्कमा जब सिम्पल यस्तै यस्तै गरेर पाउँथ्यो होला. फ्यामिलीको सपोर्ट भएर नै म नेटवर्क सेक्युरिटी इन्जिनियरमा आउनु पाएको छु. राति काम गर्न जानुपर्छ माइग्रेसनहरू हुन्छ त्यसमा. नत्र पनि त फ्यामिलीको सपोर्ट नभएको भए राति त निक्लिन त इम्पोसिबल हुँदैन हामी केटीहरूलाई स्पेसली जान. सो अब त्यो भएन त्यस्तै अब केटीको निस्किने कुरामा नै अझै अगाडि बढौँ होइन लाइक इभेन्ट्सहरू पनि हुँदै भइरहेछ होइन अनि लाइक केटीहरूलाई कतिको सपोर्ट मोटिभेट भइरहेछ जस्तो लाग्छ लाइक डिफ्रेन्ट इभेन्ट्स भनौँ न फोकसिङ इन वुमेन इन टेक. सम इक्जाम्पल पनि दिन्छु है त म लाइक क्यान इन्फोटेकहरू भयो होइन अनि अर्को भनेको आइसिटी फ्रेमहरू पनि त्यस्तो इभेन्टहरू गरिरहेको छ होइन. यस्तोबाट के कतिसम्मको चाहिँ इन्भल्भमेन्ट हुन्छ अनि कतिको इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ? त धेरै भएको छ होइन टेक्निकल फिल्डहरूमा इभेन्टहरू त राख्नु नै पर्छ जस्तो लाग्छ होइन. अनि अर्को के भनेपछि सिटी साइड एरियातिर त अब अलिकति एडभान्स नै छ. अनि पछि टेक्निकल फिल्डमा मान्छेहरू केटीहरू गइरहेको छ यताउता भन्ने सबैलाई थाहा नै छ. अब हाम्रो पर्यो रिमोट साइड एरियामा टेक्निकल फिल्ड भनेको धेरै रिमोट साइडतिर अझै विकट ठाउँतिर जाने हो भनेपछि त मान्छेहरूलाई टेक्निकल भनेको त थाहा छैन. त्यही माथि धेरै नै थाहा छैन त भन्नु भएन कतिलाई थाहा हुँदैन. अनि त्यही माथि अनि गर्ल्स फिमेल अब हाम्रो टेक्निकलमा आउला भने त सोच्दै नसोचे हुन्छ कि. त्यसको लागि अब हामीले रिमोट साइड एरियातिर पनि इभेन्टहरू राख्नु पर्यो. अनि टेक्निकल इभेन्टहरू राखेपछि अब टेक्निकलमा ओके केटीहरू पनि गर्नु सक्दो रहेछ भने मोटिभेटहरू गर्नु पर्यो. त्यही गरेपछि हाम्रो
त्यो स्नेल टाइपको हुन्छ नि हजुरले भन्नुभएको थियो नि स्नेल टाइपमा गइरहेको छ भनेर त्यो चाहिँ अलि ऱ्याबिट टाइपकोमा पनि जान सक्छ कि त्यस्तो गरी हामीले इभेन्टहरू राखेपछि त्यही सो डिरेक्टली इन्डिरेक्टली हेल्प चाहिँ भइरहेको छ हेल्प चाहिँ होइन सो अर्को भनेको लाइक तपाईँको अफिसको इन्भाइरोमेन्टको बारेमा कुरा गरौँ होइन लाइक कस्तो छ अफिसको लाइक सपोर्टिभ लाइक मेल कलिग्सहरू हुन्छ नि त सबैजना मेल कलिग्स नै हुनुहुन्छ होइन त्यस्तोमा सपोर्टहरू कस्तो छ सपोर्ट एकदमै छ जस्तै अब सुरुमा आउँदाखेरि म एक्लै फिमेल भएपछि कोसँग बोल्ने के गर्नुपर्छ यता त केही थाहा नै छैन अहिलेसम्म पुगेको छु भनेपछि यतासम्म सबै सपोर्टले गर्दा नै हो भनौँ म चाहिँ सपोर्ट गर्ने गाइडेन्स गर्ने ओके यस्तो गर्दा हुन्छ यस्तो गर्दा हुँदैन भनेर राम्रोसँग गाइड गर्नुहुन्छ त्यस्तो राम्रो नै छ हाम्रो अफिसको इन्भाइरोमेन्ट चाहिँ ओके लाइक सबै अफिसेसहरूमा चाहिँ यस्तै लाइक इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ के कुरा आउनुपर्छ जस्तो लाग्छ त्यो सपोर्टको लागि जस्तै अब हाम्रो अफिसमा इभेन्टहरू अर्गनाइज गर्नुभएको छ भनेपछि जस्तै एक्सपोज गर्ने फिमेल क्यान डु भन्ने टाइपको छ होइन त्यस्तै इन्करेज गर्ने सेक्सनहरू छ त्यस्तो अब अरू अफिसहरूमा त्यस्तो हुँदैन हुन त हुन्छ तर कुनै अफिसहरूमा त्यस्तो हुँदैन कि फिमेल छ ल उसो गर्न खोजिरहेको हुन्छ तर गाइडेन्स नमिल्ने सपोर्ट नमिल्ने ऊ फिमेल हो ऊ गर्न सक्दैन भनेर अरूलाई त्यो गर्ने त्यस्तो भइरहेको देखेको छु होइन मैले मेरो साथीहरू कति साथीहरूले पनि भनिरहेको हुन्छ कि यस्तो भइरहेछ म त कस्तो डिप्रेस परेँ टाइपको यस्तो पनि सुनिरहेको छु अनि त्यसको लागि चाहिँ अब इभेन्टहरू राख्नु पऱ्यो एक्सपोज गर्नु पऱ्यो उसलाई यु क्यान डु इट भनेर अब ऊ मान्छे न हो मान्छेबाट त मिस्टेक त भइहाल्छ होइन मिस्टेक हो भन्दामा यु क्यान तिमी गर्न सक्दैनौ त्यस्तो त भन्नु भएन तिमी गर्न सक्छौ वी क्यान प्रोभाइड सपोर्ट तिमी त्यस्तो गरेपछि जसले पनि गर्न सक्छ एनी वान क्यान डु एनिथिङ भन्छ नि त्यो नै छ भने चाहिँ मान्छेले गर्न नसक्ने होइन चाहिँ सपोर्ट मिल्नु पऱ्यो त्यसलाई अब फिमेललाई एक्सपोज गर्नु पऱ्यो त्यस्तै नै गर्नु पऱ्यो इभेन्टहरू प्रोग्रामहरू अर्गनाइज गर्नु पऱ्यो ओके सो भनेपछि अब टिएनएसमा आइसकेपछि त त्यस्तो प्रब्लम्सहरू त फेस गर्नु परेन जस्तो लाग्यो होइन तर बिफोर द्याट भनौँ होइन लाइक यो टेक्निकल जर्नीमा लाइक एनिथिङ द्याट यु हेभ फेस्ड होइन के छ त त्यस्तो कुराहरू मैले केही फेस गरेको थिएँ जस्तो चाहिँ लाग्दैन होइन किनभने अब म योभन्दा अगाडि एउटा अर्गनाइजेसनमा काम गर्दै थिएँ अनि त्यसमा पनि अब कलिग्सहरू कोवर्करहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो अनि गाइडेन्सहरू त्यस्तै थियो अनि यता पनि टिएनएसमा पनि एकदमै सपोर्टिभहरू हुनुहुन्छ गाइडेन्सहरू हुन्छ अहिलेसम्म चाहिँ फेस गरेको छैन हो सो फेस पनि गरोस् अझै राम्रो इम्प्रुभ हुँदै जाओस् होइन इम्प्रुभ हुँदै जाओस् लास्ट बट नट द लिस्ट होइन अब तपाईँले लाइक राइजिङ इन्जिनियर्सहरू भनौँ न लाइक टेक्निकल फिल्डमा आउनु खोजिरहेको वुमेन्सहरूलाई चाहिँ के एडभाइस दिनुहुन्छ लाइक गाइडेन्स लाइक एनिथिङ नेपालमा अपर्च्युनिटी चाहिँ धेरै छ होइन हाम्रो किनभने अब जस्तै हाम्रो नेपाल भनेको डेभलपिङ कन्ट्री भयो टेक्निकलमा पनि डेभलपिङ कन्ट्री नै छ भनेपछि जस्तै अब डेभलप कन्ट्रीमा चाहिँ टप कम्पिटिसन हुन्छ डेभलप भइसकेको छ धेरै टेक्नोलोजी होइन जस्तै तर हाम्रो नेपालमा चाहिँ टेक्नोलोजीहरू डेभलप हुँदैछ भने हामीलाई अपर्च्युनिटी छ हामीले आफैले केही गर्न सक्छौँ कि हामीले आफैले केही क्रिएट गर्न सक्छौँ टाइपको छ होइन हाम्रो नेपालमा त्यो एकदम राम्रो छ टेक्निकल फिल्डमा आउँदाखेरि अब नेटवर्कमा आउँदा पनि त्यस्तै राम्रो छ सेक्युरिटीमा पनि प्रोग्रामिङतिर आउँदा पनि त्यस्तै राम्रो छ आफूलाई केमा इन्ट्रेस्ट छ अब त्यही पत्ता लगाउनु आफूमा केमा इन्ट्रेस्ट छ पत्ता लगाउन अब गाह्रो अब म बुझ्छु किनभने अब +2 फिल्डमा हुँदाखेरि अब केमा जाने भनेर कन्फ्युज भएर टाउको दुखेर छुट्टै टेन्सन हुन्छ कि त्यसो चाहिँ अनि त्यही भएर अब इभेन्टहरू अर्गनाइज भइरहेको हुन्छ कहाँ इभेन्ट अर्गनाइज भएको छ आफूभन्दा माथि सिनियरहरूलाई सोध्नुहोस् होइन अनि इभेन्टहरू कता अर्गनाइज हुन्छ कसरी अर्गनाइज भएको हुन्छ त्यो बुझ्नुहोस् अनि इभेन्टहरूमा जोइन गर्नुहोस् अनि त्योबाट थाहा हुन्छ यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर थाहा हुन्छ आफूलाई मोटिभेट पनि हुन्छ अनि त्यसपछि टेक्निकल फिल्डमा आउँदा हुन्छ एकदम राम्रो छ अपर्च्युनिटिज Okay, so thank you so much, Nisha. I know this was like a very special episode for me as well. किनकि कति कुराहरू मलाई पनि थाहा भएन आउँदैन अब टेक्निकल फिल्डमा हेर्दाखेरि अब तिमी पनि एक्लै छौ होइन अब यसो हेर्दाखेरि केटीहरू अलिक कम नै छ टेक्निकल फिल्डमा होइन सो दिस वाज भेरी स्पेसल एपिसोड फर मी होइन थ्याङ्क यू सो मच सो
अरूहरूलाई पनि लाइक एस्पायरिङ इन्जिनियर्सहरू जो आउनु खोजिरहेको छन् होइन उहाँहरूको लागि एकदम युजफुल भयो होला जस्तो लाग्छ यो भिडियो होइन किन भन्दाखेरि अब कसरी आउने के गर्ने भनेर त्यो अलिअलि धेरै नहोला अलिअलि भए पनि आइडिया त भयो होला तपाईँहरूलाई होइन सो थ्याङ्क यू अल अफ यु होइन जो चाहिँ हामीसँग अब एट द एन्डसम्म हुनुहुन्छ होइन एन्ड एनिथिङ यु वान सी इन नेक्स्ट भिडियो होइन प्लिज कमेन्ट गरिदिनुहोस् होला सो थ्याङ्क यू फर टुडे सी इन नेक्स्ट भिडियो स्टे सेफ स्टे हेल्दी